ओके ठिक छ सुन्ने छैन आवाज हो सुन्ने सर ल ओके थ्यांक यू भेरी मच हाम्रो लास्ट विक चाहिँ त्यही थियो अब अलिकति स्लाइड सेयरिङ त्यो मलाई प्रब्लम भयो नेट प्रब्लम नै थियो होला स्लाइड सेयरिङ भएन भनेर क्रोमेटिक एभरेसनको हामीले डिस्कसन गरेका थियौँ र त्यही डिस्कसनलाई मैले आज फेरि रिभिजन गर्दिनँ जस्ट स्लाइड मात्र सो गरेर त्यसको समराइज पार्ट पोइन्ट मात्र म कन्क्लुजिभ पोइन्ट मात्र अथवा भनौँ न एउटा डिफिनेसन मात्र म एक्सप्लेन त्यसलाई एउटा स्टेट गर्न बेटर नै होला आज फेरि त्यही कुरा रिभिजन गर्दा हाम्रो अगाडिको मेन कोर्सहरू क्लासहरू लानु पनि अलि अप्ठ्यारो हुन्छ टाइम पनि लिमिटेसन छ नि होइन पछि बरु टाइम पुग्यो भने फेरि रिभिजनको रूपमा आउँला क्रोमेटिक एभरेसन व्हाट इज क्रोमेटिक एभरेसन अब यसको एक्सप्लेनेसन अस्ति मैले दिइसकेको छु स्लाइड आज देखिसकेका छौँ अस्ति स्लाइड नदेखेको हुनाले मैले स्लाइड देखाइदिएँ मेन बेसिकल्ली क्रोमेटिक एभरेसनमा अब लेन्स हामीले क्रोमेटिक एभरेसन लेन्सको लागि स्टडी गर्दैछौँ र लेन्स बिहेभ एज अथवा लेन्स सो प्रिजमेटिक बिहेभियर होइन लेन्सले एउटा प्रिजमको जस्तै बिहेभियर सो गर्छ भन्ने कुरा पनि यो स्लाइडमा एक्सप्लेन गरेको थिएँ इट मिन्स डेभिएसन प्रोड्युस बाई स्मल एङ्गल प्रिजम भन्ने फर्मुलालाई हामीले डेभिएसन प्रोड्युस बाई स्मल एङ्गल प्रिजम जुन फर्मुला थियो त्यो फर्मुला हामी लेन्समा पनि युज गर्न सक्छौँ भन्ने कुरा हो त्यो रिलेसनबाट डेभिएसन र रिफ्र्याक्टिभ इन्डेक्स डाइरेक्टली प्रोपोर्सनल हुन्छन् एक आपसमा भने रिफ्र्याक्टिभ इन्डेक्स र वेभलेन्थ दे आर अल्सो इन इन्भर्स रिलेसन र त्यही डेभिएसन रिफ्र्याक्टिभ इन्डेक्स र वेभलेन्थको एउटा जुन भेरिएसन छ त्यो कारणले गर्दा व्हाइट लाइट 7 कलरमा स्प्लिट हुन्छ जब लेन्स अर प्रिजमबाट व्हाइट लाइट इन्सिडेन्ट अथवा पठाइन्छ त्यसपछि आफ्टर रिफ्र्याक्सन द व्हाइट लाइट गेट स्प्लिटेड इन्टु 7 कलर्स एन्ड दिस इज नोन एज डिस्पर्सन भनेर पढेका थियो र त्यही डिस्पर्सनको कारणले डिफ्रेन्ट कलरको डेभिएसन डिफ्रेन्ट हुने भएपछि दे गेट फोकस्ड एट डिफ्रेन्ट पोइन्ट सो अ शार्प सिंगल इमेज क्यानट बी फर्मड बट अ ब्लड टाइप अफ इमेज इज फर्मड व्हिच इज नोन एज क्रोमेटिक एभरेसन भनेर एक्सप्लेनेसन गरेका थियौँ र त्यसको फाइनल of lens to focus all color of light at a single point is known as sorry is known as chromatic aberration. र फिगर त क्लियर छ फिगर अर्को स्लाइड देखेको छ फिगर वाला यस सर फिगरबाट सबै कुरा क्लियर छ हैन पहिलो दोस्रो फिगरलाई हेर पहिला दोस्रो फिगरमा व्हाइट लाइट इन्सिडेन्ट गरेका छौं अब हामीले रेड कलर र भोलेट कलर लिएका छौं डिस्पर्सनबाट रेड कलर एफआर भन्ने ठाउँमा कन्भर्ज भएको छ दिस रिप्रेजेन्ट द फोकस फर रेड कलर फोकस में किन लेखियो बिकज रे अफ लाइट इज इन्सिडेन्ट प्यारलल टु द प्रिन्सिपल एक्सिस when a ray of light is parallel to principal axis then after refraction they get focus at focus अथवा they get converge at focus अथवा they passes through focus भन्न खोजेको व्हाइट लाइट प्रिन्सिपल एक्सिस सँग प्यारलल छ भने त्यो रिफ्र्याक्सन भइसकेपछि त्यो कुन पोइन्टमा गएर कन्भर्ज हुन्छ फोकस पोइन्टमै कन्भर्ज हुन्छ त्यो बेला हामीले फोकस नै मान्यौ र इमेज पनि कहाँ बन्छ फोकसमै बन्छ सो इट इज अल्सो नोन एज इमेज फर रेड कलर हैन इमेज र फोकस एउटै पोइन्ट हो त्यो सम्मको डिस्टेन्स हामीले फोकल लेन्थ एफआर लेखेका छौं त्यसरी नै सिमिलरली भोइलेट कलर सम्मको फोकस सम्मको डिस्टेन्स फोकल लेन्थ स्मल एफबी छ र यो अब अब्जेक्ट चाहिँ यो फोकस फर भोइलेट कलर र फोकस फर रेड कलर सम्म स्प्लिट एउटा स्प्लिट भएर एउटा ब्लड टाइपको इमेज फर्मेसन हुन्छ सो यो स्मल एफआर माइनस एफबी जुन फोकल लेन्थको डिफरेन्स छ त्यसले यो ग्याप दिन्छ नि त्यसलाई भन्छौं लंगिट्युडनल क्रोमेटिक एबरेसन यो अनि पहिलो फिगरमा हेर्यो भने त्यस पहिलो फिगरमा हामीले पोइन्ट अब्जेक्टबाट रे व्हाइट लाइट लिएका छौं र यो बेलामा पनि भोइलेट र रेड कलर लिएका छौं त रेड कलर फोकस भएको ठाउँ फोकस छ नि एफआर त्यो एफआर होइन यहाँ अब लेख्ने बेलामा यो त्यहाँ लेख्दा अब अलिकति मिस्टेक नै लेखियो यसलाई करेक्सन तिमीले अब मैले यहाँ भनिदिराखेको छु अब यो स्लाइडमा अहिले मैले करेक्ट गरिन तिमीले आफूले नोटमा त्यहाँ यसो सम्झिने पोइन्ट आउट गर यो के हो एफआर होइन यहाँ के हुन्छ ल भन सिम्बल यो अघिको प्यारलल रे भएको हुनाले फोकस पनि त्यही हो इमेजको ठाउँ पनि त्यही हो भने अहिले फोकस र इमेज त फरक हुन्छ बस यसले फोकस जनाउँछ पहिलो फिगरमा यसलाई फोकस भन्न पाइन्छ हेलो दोस्रो फिगरमा फोकस हो भने पहिलो फिगरमा फोकस भन्न पाइन्छ कि पाइन्न ल भन्नु फोकस हुनलाई त के हुनु पर्यो प्यारलल रे गएको जुन प्यारलल रे थियो त्यो चाहिँ जहाँ कन्भर्ज भयो त्यो फोकस थियो यहाँ त हामीले प्यारलल रे इन्सिडेन्ट गरेका छैनौं त्यसकारण यो के हो फोकस होइन कि इमेज फर रेड कलर हो कि पोइन्ट अर पोजिसन अफ इमेज फर रेड कलर यसलाई आईआर लेख्न सकिन्छ यहाँ आईआर र इमेज सम्मको डिस्टेन्समा हामीले इमेज डिस्टेन्स भने चाहिँ यसलाई भिआर लेख्न सकिन्छ अघि
भिआर भने पनि एफआर भने पनि एउटै हो, किन इमेज डिस्टेन्स पनि त्यही हो, फोकल लेन्थ पनि त्यही हो, इमेजको ठाउँ पनि त्यही हो, फोकसको ठाउँ पनि त्यही हो। अहिले इमेजको ठाउँ र फोकस फरक हुन्छ भनेपछि अहिले यो इमेजको ठाउँ हो र इमेजको ठाउँसम्मको डिस्टेन्स इमेज डिस्टेन्स त्यसलाई भन्छ भिआर है, यहाँ एफआरले होइन भिआर हो। त्यसैले भ्योलेट कलर फोकस भएको ठाउँमा जुन यहाँ इमेज बनेको छ त्यो इमेज फर भ्योलेट कलर भनेको आइभी लेख्न सक्छौँ हैन, एफबी नलेखिकन आइभी। एफबी त यो दोस्रो फिगरमा हुने भयो, दोस्रो फिगरमा इमेज पनि त्यही ठाउँमा भयो, फोकस पनि त्यही ठाउँमा भयो, एउटै भयो। हामीले डाइरेक्ट फोकसै लेख्यौँ, इमेजको सिम्बल दिएनौँ, किनकि आइभी भने पनि एफबी भने पनि एउटै भयो। यहाँ के भयो, एफबी छुट्टै हुन्छ, आइभी छुट्टै हुन्छ। सो आइभी इमेज भ्योलेट कलरको इमेजसम्मको डिस्टेन्स हामीले इमेज डिस्टेन्सलाई भीले जनाइन्छ नि बेसिकली हैन, भी भनेर लेख्न सक्छौँ। अनि यहाँ भिआर माइनस भिबीले के दिन्छ, लङ्गिट्युडनल क्रोमेटिक एबरेसन। भिआर भनेको रेड कलरको फोकस भएको ठाउँसम्मको इमेजको डिस्टेन्स, भिबी भनेको भ्योलेट कलरको इमेजको डिस्टेन्स। मैले भन्न खोजेको कुरा बुझ्यो होला हैन यो दुईटा फिगरबाट। ओके, इज इट क्लियर अर नट? यस सर, यस सर। ठिक छ। त्यसपछि नेक्स्ट स्लाइड पनि मैले एक्सप्लेन गरिसकेँ, जुन छ द इनेबिलिटी अफ लेन्स टु फोकस अल कलर अफ लाइट एट अ सिंगल पोइन्ट ड्यू टु भेरिएसन अफ रिपेयर इन्डेक्स भनेर जुन इज नोन इज क्रोमेटिक एबरेसन अलरेडी डिफाइन गरिसकेको छु। इन द फिगर एफआर माइनस एफबी रिप्रेजेन्ट्स द लङ्गिट्युडनल क्रोमेटिक एबरेसन अर एक्सियल क्रोमेटिक एबरेसन भनेर हामीले भनिसकेका छौँ। र नाउ नेक्स्ट एक्सप्रेसन फर लङ्गिट्युडनल क्रोमेटिक एबरेसन जुन पनि प्लस 2 मा आफूले पढेको रिभिजन नै हो, त्यो भएर यसलाई पनि मैले धेरै टाइम युज गर्दिनँ, सर्ट र स्लो गरेर अलिअलि ब्रिफिङ गरेर अगाडि जान्छु। र एक्सप्रेसन फर लङ्गिट्युडनल क्रोमेटिक एबरेसन जुन यो स्लाइडमा ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेज त्यही अघिकै फिगरको ल्याङ्ग्वेज हो, त्यसमा यो ल्याङ्ग्वेजलाई मैले फेरि 1 बाई 1 पढ्नु नपर्ला। जस्ट यहाँ वी कन्सिडर अ प्यारल बिम अफ, हामीले प्यारल बिम नै सपोज गऱ्यौँ, कुनै पोइन्ट अब्जेक्टबाट रे सपोज गरेनौँ। प्यारल बिम सपोज गरेपछि इमेजको ठाउँ भनेकै फोकसको ठाउँ भयो, इमेज डिस्टेन्स भनेकै फोकल लेन्थ भयो कि, त्यसरी बुझ्नु पाइयो। र सेम ल्याङ्ग्वेज छ यहाँ, एफआर एफबी एन्ड एफआरबी द फोकस पोइन्ट फर रेड कलर एन्ड भ्योलेट कलर एन्ड रेड कलर। त्यसरी नै एफबी एन्ड एफआर, स्मल एफबी एन्ड एफआर आर द फोकल लेन्थ फर भ्योलेट कलर एन्ड रेड कलर, जुन यहाँ ल्याङ्ग्वेजमा लेखिएको छ त्यो आफूले हेर्न सक्छौँ ल। ओके, यसको डेरिभेसनतिर जाँदाखेरि पनि भेरी सिम्पल छ। For the derivation of longitudinal chromatic aberration, we start from lens maker's formula for mean color. Basically अब हामी mean color भनेर लेख्छौँ यहाँ इन जनरल, किनकि अब हामीले 7 कलरमा व्हाइट लाइट स्प्लिट हुन्छ भनिसकेपछि प्रत्येक कलरको फोकल लेन्थ डिफ्रेन्ट हुने भयो, प्रत्येक कलरको रिफ्रेक्टिभ भ्यालु डिफ्रेन्ट हुने भयो, प्रत्येक कलरको डिस्पर्सिभ प्रत्येक कलरको त्यो जुन फोकल लेन्थ र डिफ्रेन्ट भ्यालु के हुने भयो, डिफ्रेन्ट भएपछि प्रत्येकको डेभिएसन पनि डिफ्रेन्ट आउने भयो है। सो वी युज हियर लेन्स मेकर्स फर्मुला 1 by f v is equal to mu minus 1 by f is equal to mu minus 1 by r1 plus 1 by r2, where f represents focal length of mean color, mu represents refractive index of mean color, and r1 and r2 are the radii of curvature of two lens surface. So from this relation we can find the value of 1 by r1 plus 1 by r2 is equal to 1 upon f mu minus 1. That is the equation number 1. Very simple formula. Now we use this formula for violet color. So 1 by fv is equal to mu v minus 1 by r1 plus 1 by r2, where fv represents the focal length of lens for violet color, mu v represents the focal length for reference index for violet color, but r1 and r2 be the same for same lens हैन। एउटै लेन्स हो, एउटै लेन्सको लागि डिफ्रेन्ट कलर भए पनि रेडियस अफ कर्वेचर चेन्ज त हुँदैन। So put the value of 1 by r1 plus 1 by r2 from equation 1 and we find the equation number 2. Equation number 2 आएको, equation number 2 very simple relation हो, 1 को भ्यालु लगाएर पुट गरेपछि हामी इक्वेसन नम्बर 2 डिराइभ गरेका अथवा डिटरमाइन गरेका छौं। इक्वेसन नम्बर 2 सम्म केही कन्फ्युजन छ? फाइन सर। ओके, सिमिलरली इक्वेसन नम्बर 2 लाई जनरलाइज गर्दै same formula is used for red color. So put or replace 1 by fb by 1 by fr and mu v by mu r हैन। यो v को ठाउँमा r रिप्लेस गर्यो भने पुग्यो फर रेड कलर डाइरेक्ट लेख्न सक्छौ। सो इक्वेसन नम्बर 3 is very simple form of अथवा जनरलाइज फर्म अफ इक्वेसन नम्बर 2 where 1 by fr is equal to mu r minus 1 f mu minus 1. Now if we
सल्भ इक्वेसन नम्बर 2 and 3 भनेको अर्थ इक्वेसन 2 र 3 एक आपसमा घटाउने सबट्र्याक्ट गर्यो भने सबट्र्याक्टिङ इक्वेसन थर्ड फ्रम इक्वेसन 2 वी गेट 1/fe - 1/fr LHS सबट्र्याक्ट गर्ने RHS सबट्र्याक्ट गरेको छ यहाँ अनि एलसीएम लिएको छ सेकेन्ड स्टेपमा त्यो आफै हेर्न सक्छौ एलसीएम लिइसकेपछि fr - fb को भ्यालु हेरेर निकालेको छ इक्वेसन नम्बर 4 मा अब एउटा फर्मुला के युज गरिएको छ fv * fr को ठाउँमा f² लेखिएको छ और f भनेको √ओभर fv * fr लेखिएको छ एउटा ज्योमेट्रिक प्रोग्रेसनमा ज्योमेट्रिक मीन को रूपमा लेखिएको छ जस्तो तिमीलाई a र b दुईवटा अल्जेब्रामा कुनै दुईवटा भेरिएबल अथवा नम्बर छ भने a र b को मीन हैन c छ भने c भनेको के हुन्छ √ओभर ab भनेर लेख्छ नि त्यस्तै यहाँ पनि fv र fr को जुन मीन फोकल लेन्थ f छ भने f भनेको √ओभर fv * fr यहाँबाट f² भनेको fv * fr आउने हैन so the above equation becomes fv * fr को ठाउँमा f² राखौं त्यसपछि अर्को रिलेसन पनि युज गरिएको छ डिस्पर्सिभ पावर ओमेगा म्यु v माइनस म्यु r अपन म्यु माइनस 1 भनेको डिस्पर्सिभ पावरको फर्मुला हो this represents the dispersive power of lens and so we finally get the relation fr minus fb is equal to omega multiple f भनेको डिस्पर्सिभ पावर र मीन फोकल लेन्थ अफ मीन कलर अफ लाइट को जुन प्रोडक्ट छ त्यसले दिनेछ लंगिट्युडनल क्रोमेटिक एब्रेसन मीनलाई हामी येलो ले मान्छौं नि सर हजुर कलर अफ लाइट येलो लाई हजुर मीनलाई येलो ले मानिन्छ अब त्यो अलमोस्ट हामीले यसरी बुझ्नु पर्यो कि मीन कलर को फोकल लेन्थ भनेको सबै कलर को जुन फोकल लेन्थ छ नि त्यसको सँग नियर अबाउट रिप्रेजेन्ट गर्ने भ्यालु हुने हो के त्यसकारणले येलो कलर नै मानिन्छ हैन अब किनकि यहाँ fr र fb को फोकल लेन्थ एक आपसमा धेरै डिफरेन्स हुन्छ तर मीन कलर को फोकल लेन्थ को भ्यालु रेड कलर सँग पनि नजिक हुने भयो वायलेट कलर सबै कलर सँग नजिक हुने भयो त्यो भएर fr भनेको ठाउँमा पनि अर्को तरिकाले यसरी बुझ्नु पाएको अघि ज्योमेट्रिक प्रोग्रेसन नगरिकिन fr भनेको ठाउँमा पनि f लेख्न पाइयो बिकज मीन कलर को त सबै कलर सँग नजिक हुने भएपछि त्यसलाई रिप्रेजेन्ट गर्ने भएपछि fr को रिप्लेसमा हामी नियरली इक्वल टु f पनि लेख्न पाइयो fb को नियरली इक्वलमा f पनि लेख्न पाएपछि f * f f² यसरी पनि लेखिएको भन्ने बुझ्छ ओके सर ओके थ्यांक यू ल अब आज हामी नेक्स्ट टपिक्स तिर जाउँ ल नेक्स्ट टपिक्स मा के टाइटल छ ल भन त टाइटल के देखेको छ सर्कल अफ लिस्ट कन्फ्युजन सर्कल अफ लिस्ट कन्फ्युजन छ सर्कल अफ लिस्ट कन्फ्युजन मा हामीले फिगरमा हेर्यो भने तिमीले फिगरमा यहाँ कन्भेक्स लेन्स हो लिएको मैले कन्भेक्स लेन्स जुन पावर पोइन्टमा बनाएको थिए त्यो पावर पोइन्ट यो हाम्रो यो अर्को फर्मेटमा आयो कि यहाँ करेक्सन हामी नहेर्ने हजुर करेक्सनको लागि त्यो अहिले परेन करेक्सन भनेको तिम्रो अहिले पढ्ने एभरेजनको करेक्सन भनेको त एक्रोमेटिजममा त्यो पछि आउँछ तर पढ्ने हो हामी पढ्ने हो नपढ्दो उपाय छैन नि पढ्ने हो नि यही स्लाइड पछि आउँछ ओके तर एउटा कुरा के बुझ यो मैले तिमीलाई पठाइदिन्छु पीडीएफमा पठाएको पीडीएफमा त लेन्स नै छ यहाँ चाहिँ मैले पावर पोइन्टमा लेन्स बनाए पनि यो फर्मेटमा चेन्ज हुँदाखेरि लेन्सको ठाउँमा के देखिएको छ हेर त लेन्स जस्तै छ छैन एउटा रेक्टेंगल जस्तो छ हैन ग्लास हो त्यो यो के हो यो कुन लेन्स हो भन्ने बुझ अहिले बुझ तर मैले तिमीहरुको स्लाइडमा फाइल पठाउँदा त लेन्स नै बनाएर पठाएको छु हैन यो के हो भन्ने बुझ अहिले कुन लेन्स हो यो कन्भेक्स लेन्स हो भनेर ओके कन्भेक्स लेन्स है त्यो बुझ्यो ओके किनकि कन्भेक्स लेन्स नै ड्रा गरेर बनाए यता फर्मेट यता अतिर आउँदाखेरि फर्मेट चेन्ज गर्न आउँदा यसले यस्तो प्लेनमा चेन्ज गरिदियो तर पीडीएफमा फेरि कन्भेक्स नै छ पीडीएफमा जुन अर्को पावर पोइन्टबाट पीडीएफमा कन्भर्ट गरे त्यो कन्भेक्समै छ हामीले फेरि यो मेरो अब यो अहिले मैले जहाँबाट सो गरेको छु त्यहाँ चाहिँ अब फर्मेट आयो चेन्ज गरेर आइदिएछ अब हैन मलाई पनि थाहा थिएन ओके सर्कल अफ लिस्ट कन्फ्युजन भनेको के हो भन्ने पहिला सुरुमा बुझ्न छँदैछ स्टडी गर्न सकिहाल्छौ वन बाइ वन सेन्टेन्स हेरेपछि आफू बुझ्न सक्छौ तर यहाँ मेन सर्कल अफ लिस्ट कन्फ्युजन कसलाई कसरी बुझाउन खोजिएको भन्ने कुरामा हामी बुझ्नु पर्यो अब हामीले पढ्दै थियौं यहाँ अगाडि क्रोमेटिक एब्रेसन र त्यही क्रोमेटिक एब्रेसनको फेरि सेम सेन्टेन्सहरु यहाँ रिभिजनको रूपमा लेखिन्छ लेख्न पर्छ तिनै कुरा यहाँ रिपिट हुने हो
क्रोमेटिक एब्रेसन हामीले भनिसक्यौँ, यो फिगरमा पनि सो गरिसक्यौँ कि हैन। व्हाइट लाइट जब लेन्सबाट रिफ्र्याक्सन हुन्छ 7 कलर 7 ठाउँमा फोकस हुन्छ, इट मिन्स एउटा शार्प इमेज बन्दैन, ब्लड टाइपको इमेज फर्मेसन हुन्छ, व्हिच इज नोन एज क्रोमेटिक एब्रेसन भन्ने कुरा एउटा जनरल एक्सप्लेनेसन हामीले गरिसकेका छौँ। त्यही कुरा यहाँ यो स्लाइडमा पनि लेखिएको छ। हेर त, फर अ पोइन्ट अब्जेक्ट illuminated by white light and situated on image are formed along the axis which are extended from red to, अब हाम्रो लागि हामीले violet र red लिएको हुनाले from V to R हैन। अघिको मैले बनाएको फिगर चाहिँ एउटा प्यारलल टु व्हाइट लाइट प्यारलल टु प्रिन्सिपल एक्सिस थियो, त्यो भएर भायोलेट कलरको ठाउँमा जुन इमेज बनेको ठाउँमा त्यो फोकस पनि हो, तर मैले एफ भी र एफ आर लेखेको थिएँ हैन। तर अहिले हामीले लिएको रे चाहिँ प्यारलल टु प्रिन्सिपल एक्सिस छैन, त्यसकारण यो एफ बी जहाँ गएर भायोलेट कलर फोकस भयो त्यसलाई एफ बी भन्न मिल्दैन। त्यो पोजिसन अफ इमेज आईभी लेख्न पनि मिल्न सक्यो, अथवा आईभी लाई मैले सिम्पली आईभी ले जनाएँ। भी ले के जनायो, पोजिसन अफ इमेज फर भायोलेट कलर भनेर जनाएँ। यहाँ आर ले के जनायो, पोजिसन अफ इमेज फर रेड कलर, रेड कलरको लागि इमेजको पोजिसन हो। इमेज कहाँदेखि कहाँसम्म एक्सटेन्ड हुने भयो, पोइन्ट भी टु आर सम्म। इट मिन्स यहाँ एउटा ब्लड टाइपको इमेज फर्मेसन हुने भयो। त्यो इमेज हेर्नलाई हामीले लेन्स राखिन्छ। यदि लेन्स यहाँ फिगरमा अहिले देखाएको छ एक्स वाई लेन्स, के अरे सरी लेन्स होइन स्क्रिन राखिन्छ। जुन हामीले फिगरमा एक्स वाई स्क्रिन देखाएको छ, त्यो एक्स वाई स्क्रिनलाई अब यदि हामीले यो रेड डायग्रामको कन्स्ट्रक्सनबाट अहिले यदि यही जुन ठाउँमा देखिएको छ त्यही ठाउँमा यदि स्क्रिन एडजस्ट गर्यो, यामेन भन्ने ठाउँमा यहाँ छ, त्यो ठाउँमा स्क्रिन एडजस्ट गर्दाखेरि केही न केही एउटा क्रोमेटिक एब्रेसन लिस्ट भएको इमेज फर्मेसन हुन्छ। इट मिन्स यो केसमा क्रोमेटिक एब्रेसन सहितको एउटा ब्लड टाइपको इमेज फर्मेसन भएको छ। त्यो एब्रेसनको म्याक्सिमम भ्यालु भनेको जुन अहिले देखिएको स्क्रिनमा जुन स्क्रिन छ नि पोजिसन, त्यो ठाउँबाट लेफ्ट अर राइट साइडतिर स्क्रिन सार्दै गयो भने पनि देख्ने इमेजको एब्रेसन हाई हुन्छ, म्याक्सिमम हुँदै जान्छ, अथवा ब्लड टाइपको इमेज फर्मेसन हुँदै जान्छ। तर यही जुन ठाउँमा देखिएको छ त्यो ठाउँमा स्क्रिन राख्दाखेरि यो रेड डायग्रामको कन्स्ट्रक्सनबाट यहाँ यस्तो हुन आएको छ। यही ठाउँमा राख्दाखेरि त्यहाँ बन्ने एभरेसन लिस्ट हुन्छ, त्यहाँ बन्ने इमेजको एभरेसन लिस्ट, अथवा केही न केही शार्प इमेज त्यहाँ बनिरहेको हुन्छ हैन। 100% शार्प नभए पनि जुन एभरेसन मध्येको लिस्ट एभरेसन त्यो ठाउँमा फर्मेसन हुँदाखेरि यो जुन स्क्रिनमा देखिएको इमेज छ, जुन इमेज फर्मेसन भएको छ, त्यो इमेजको एभरेसन के हुन्छ, लिस्ट हुन्छ। तर पनि केही न केही ब्लड टाइप अर सर्कुलर टाइपमा एउटा सर्कुलर एउटा ब्लड टाइप भनेपछि सर्कुलर टाइपमै जान्छ। त्यो एउटा सर्कुलर टाइपमा इमेज बनेको हुन्छ र जुन त्यो सर्कुलर टाइपको इमेजको एभरेसन लिस्ट हुने कारणले योलाई हामी के भन्छौँ, सर्कल अफ लिस्ट कन्फ्युजन भनेर यहाँ यसरी नाम राखिएको छ। र जुन यो स्क्रिन यहाँ राख्दाखेरि जुन यामदेखि यानसम्म जुन इमेज बनेको छ त्यो इमेजको डायमिटर हो। यो त्यो डायमिटरलाई हामी के भन्छौँ, सर्कल अफ सरी डायमिटर अफ लिस्ट कन्फ्युजन, डायमिटर अफ लिस्ट कन्फ्युजन। र त्यो डायमिटरको भ्यालु यामदेखि यानसम्म त्यसलाई हामी स्मल डी ले जनाउँछौँ। स्मल डी यहाँ फिगरमा नदेखाए पनि मैले उता ल्याङ्ग्वेजमा लेखेको छु। त्यस्तै अर्को लेन्सको डायमिटर पीदेखि क्यूसम्म भयो, पीदेखि क्यूसम्मको यो भ्यालु यो पार्ट भनेको डायमिटर अफ लेन्स हो, त्यसलाई हामी क्यापिटल डी ले जनाउँछौँ। र हामीले यहाँ फाइन्ड आउट गर्न खोजेको रिलेसन के हो भन्दाखेरि सर्कल अफ लिस्ट कन्फ्युजनमा डिटर्मिनेसन अफ डायमिटर अफ द इमेज, यहाँ हामीले डायमिटर अफ द इमेज निकाल्दैछौँ, एमएनको भ्यालु निकाल्दैछौँ। एमएन भनेको स्मल डी हुन्छ, स्मल डी को भ्यालु इन टर्म्स अफ डायमिटर अफ लेन्स क्यापिटल डीमा निकाल्दैछौँ है। त्यो रिलेसन अब नेक्स्ट स्लाइडमा आउनेछ। र यहाँ अब नामहरू सिम्बलहरू त आफ्नो तरिकाले दिन सक्छौँ, इजी बनाउन सक्छौँ। मैले अब्जेक्टको ठाउँको लागि ओ भनेर सिम्बल दिएको छु। अब्जेक्टदेखि लेन्ससम्मको डिस्टेन्स अब्जेक्ट डिस्टेन्स यु भयो। अनि त्यसपछि रेड कलर फोकस भएको पोइन्ट आर भनेर लेखेको छु, विच रिप्रेजेन्ट द इमेज पोजिसन अफ इमेज फर रेड कलर। लाइकवाइज भायोलेट कलरको लागि भी लेखिएको छ, विच रिप्रेजेन्ट्स द पोजिसन अफ इमेज फर भायोलेट कलर हैन। इमेज डिस्टेन्सलाई भिभी लेखिएको छ, भायोलेट कलरसम्मको इमेज डिस्टेन्स भिभी भयो भने रेड कलरसम्मको इमेज डिस्टेन्स भिआर। इमेज डिस्टेन्सलाई भीले जनाइन्छ के अरे, भायोलेट कलरलाई भिभी, रेड कलरलाई भिआर भनेर हामीले जनाएका छौँ हैन। र यही कुरा चाहिँ ल्याङ्ग्वेज सरी ल्याङ्ग्वेज यहाँ के छ स्लाइडमा छ। यो ल्याङ्ग्वेज मैले 1 बाई 1 गरेर पढ्न पक्कै नपर्ला, पढ्न पर्छ पर्दैन सर, पढ्न पर्छ कि नहीं? पर्दैन सर, पर्दैन सर है, त्यो आफूले हेर्न सक्छु। ओके, अब यही फिगर अब यही ल भने मैले पढेँ। ओके, अब यही फिगर अनुसारको डेरिभेसनतिर हामी जाउँ। वी हेभ लेन्स फर्मुला हाम्रो के हुन्थ्यो, 1 बाई एफ इक्वल टु 1 बाई भी माइनस 1 बाई यु साइन कन्भेन्सनबाट
यो आफूले देख्दाखेरि यहाँ 1/v माइनस देखिएको छ कि छैन भने त मैले यहाँ स्लाइड सो गर्दा मेरोमा माइनस यो फर्मेटले गर्दाखेरि यस्तो पिडिएफमा त पुरै क्लियरै छ। यहाँ चाहिँ अहिले आफूले यहाँ माइनस देखिएको छ कि छैन बिचमा खाली मेरोमा के हजुर खाली छ त्यहाँ हो खाली छ यहाँ हो यो फर्मेटमा यस्तो देखाइरहेको छ। इट्स ओके त्यो मैले बुझाउँदाखेरि बुझाउँछु तर भन्दाखेरि बुझाउँछु तर यो के छ यहाँ जे खाली छ त्यो सबै केमा छ यही यसैले मैले पिडिएफमा कन्भर्ट गरेर पठाउँदा पिडिएफमा पुरै क्लियर आएको छ तर यो फर्मेटमा यहाँ खोल्दा यसमा कुनै कुराहरू मिस गरिदिएको छ कि है। यो अहिले यही हेरेर बुझौँ पिडिएफमा चाहिँ मैले पुरै यो खाली सहितको छैन कि पुरै यहाँ जे हो हुनु पर्ने त्यही सहितको अगाडि गएको छ है त्यो बुझ्ने। 1/f = 1/v - 1/u हो। लेन्स फर्मुला भनेको 1/v माइनस किनकि साइन कन्भेन्सन युज गर्दा डिस्टेन्स फ्रम द लेफ्ट साइड अफ द लेन्स इज टेकन एज नेगेटिभ, राइट साइडतिरको डिस्टेन्स पोजिटिभ दिने कारणले यो लेन्स के अरे साइन कन्भेन्सन फलो गर्दै हामीले लेन्स फर्मुला लेख्यौँ। र फर भोयलेट कलर 1/fv = 1/vv - 1/u। लाइकवाइज फर रेड कलर 1/fr = 1/vr - 1/u। 1/u दुवैमा सेम भयो किनकि अब्जेक्ट एउटै हो तर इमेजको ठाउँ रेडको लागि vr भयो भोयलेटको लागि vv भयो। नाउ सबट्र्याक्टिङ दिस टु इक्वेसन 1/vv - 1/fv - 1/vfr इज इक्वल टु 1/u 1/v क्यान्सल आउट हुन्छ 1/vv - 1/vr। ओके नाउ टेकिङ द एलसीएम वी गेट द इक्वेसन नम्बर 3। नाउ अलरेडी हामीले अघिल्लो स्लाइडमा एक्सप्लेन गरिसक्यौँ fr - fp भनेको डिस्पर्सिभ पावर र मिन कलरको फोकल लेन्थको के हो प्रोडक्ट हो। ओमेगा एफ हामीले पढिसकेका छौँ fr - fb ओमेगा एफ। त्यस्तै फेरि fr * fb को ठाउँमा हामीले f² पनि लेख्न सक्छौँ ज्योमेट्रिक प्रोग्रेसन त्यो अघिको कुरा भइसक्यो। जब fr - fb = f² लेखिन्छ भने के अरे fr * fp भनेको f² लेखिन्छ भने vr * vv भनेको पनि v² लेख्न सकिन्छ किनकि अघिको स्लाइडमा हाम्रो प्यारल रे सपोज गरेका थियौँ त्यस कारणले इमेजको डिस्टेन्स भनेको फोकल लेन्थ थियो। यहाँ अब इमेज डिस्टेन्स पनि छुट्टै हुन्छ फोकल लेन्थ पनि छुट्टै हुन्छ। जब fr र fb को प्रोडक्ट f² f भनेको फोकल लेन्थ फर मिन कलर थियो नि त्यो भनेको ज्योमेट्रिक प्रोग्रेसनबाट जब यो लेख्न सकिन्छ भने v भनेको पनि के भयो इमेज डिस्टेन्स फर मिन कलर नै हो भनेपछि v भनेको पनि के हुने हो vr र v² भनेको पनि vr र vb को मल्टिपलले v² दिन्छ। त्यस्तै fr - fp भनेको डिस्पर्सिभ पावर अघि प्रुभ गरिसक्यौँ। यो भ्यालुहरु माथि क्वेशनमा पुट गरौँ त fr - fp भनेको ओमेगा एफ fr * fp भनेको f², vr - vb मैले त्यही राखौँ केही छ अब यसको भ्यालु अहिले छैन निकाल्नु पर्ने छ अनि vr * vb को ठाउँमा v² लेखिएको छ। सो vr - vb भनेको यो इक्वेसन रिअरेन्ज गरियो भने क्रस मल्टिप्लिकेसनबाट हेरियो भने हैन ओमेगा v² अपन यहाँ डिभाइड हो है यहाँ डिभाइड f आउँछ इक्वेसन नम्बर 5। अब हाम्रो टार्गेट भनेको vr - vb को भ्यालु फाइन्ड आउट गर्ने र यहाँ ल्याएर पुट गर्ने हो। vr - vb को भ्यालु फाइन्ड आउट गर्ने र यहाँ ल्याएर पुट गर्ने। हेर्नु अब यो इक्वेसन सम्झिने अब म फेरि अगाडि गएको फिगरमा गएँ। हामीलाई vr - vb चाहियो हेर्ने पहिला अनि मलाई अब किनकि अब आउने यसपछिको यहाँ ट्रायंगलहरु मानेका छौं सिमिलर ट्रायंगल देखाएको छौं त्यो सबै फिगरमा डिपेन्ड गर्छ। त्यसकारण फिगर हेर्दै यता हेर्दै गर्दा इजी हुन्छ। अब हामीले घरि स्लाइड गरेको घरि यता घरि उता गर्दा नि अलिकति अप्ठ्यारो त्यसकारण पहिला फेरि म एकपल्ट सरल स्लाइडमा फिगरमा बुझाइदिन्छु अनि यता स्लाइडमा आउँछु। हामीलाई कसको भ्यालु चाहियो अरे अब vr माइनस के भन vr माइनस vb ल है फेरि फिगरमा हेर vr माइनस vb यो फिगरबाट हेर्यो भने vr भनेको इमेज डिस्टेन्स फर रेड कलर vb भनेको इमेज डिस्टेन्स फर वायलेट कलर vr माइनस vb ले को ग्याप भनेको कहाँदेखि कहाँसम्म आउँछ ल भन्यो फिगरमा हेर vr माइनस vb भनेको कुन पोइन्ट देखि कुन पोइन्ट सम्मको डिस्टेन्स हो। फिगरमा vr माइनस vb ले r सम्मको हो v देखि r सम्मको डिस्टेन्स हो। यो बीचको पोइन्ट z हो है z मानेको यो है हो। हामीलाई v देखि r सम्मको डिस्टेन्स चाहियो त्यो भनेको vr माइनस vb हो। अब फेरि v देखि r सम्मको डिस्टेन्स भनेको vz प्लस के लेख्न पाइन्छ zr vr भनेको डिस्टेन्स vz प्लस zr लेख्न सकिन्छ कि सकिन्न? यस सर अनि हामीलाई कसको भ्यालु चाहियो vz को भ्यालु चाहियो अनि कसको भ्यालु चाहियो zr को। vz र zr निकाले दुईटा जोड दियो भने v देखि r सम्मको आउँछ v देखि r सम्म आउने भनेको vr माइनस vb हो। भनेपछि vr माइनस vb भनेको vz प्लस zr हो के त्यसरी बुझ्नु पर्यो vz प्लस zr चाहियो। अब
भिजेड देखि र जेड निकाल्नलाई हामीले ट्रायंगल त लिनै पर्यो हेर त्यहाँ भिजेड लिनलाई हामीले भिजेड निकाल्नलाई हामीले कुन ट्रायंगल लिनु पर्यो भिजेड को लागि एउटा चाहिने ट्रायंगल कुन हो बी देखि जेड सम्मकोलाई निकाल्न VMZ लिने सर हो बी EMZ VMZ यसरी लेखौँ न हामीले फेरि यो आधा लिनु भन्दा हाम्रो त एम देखि एनसम्म हामी त डायमिटरमा नि लग्यो हामी त डायमिटर अफ सर्कल अफ लिस्ट कन्फ्युजन निकाल्नु छ हामीलाई त यसको एउटा फुल ट्रायंगल मानौँ न एम भिएन लियो भने भिजेड पनि त आउँदैन त्यहाँ आउँदैन भिजेडमा त लियो भने फेरि हाफ डायमिटरमा फुल डायमिटर चाहियो कि हाम्रो त एम देखि एनसम्म हाम्रो डायमिटरमा हाम्रो त डायमिटरै निकाल्नु हाम्रो टार्गेट त सर्कल अफ लिस्ट कन्फ्युजनमा डायमिटर अफ सर्कल अफ लिस्ट कन्फ्युजन निकाल्नु एमएन निकाल्नु त्यसकारण के लिनु पर्यो एम भिएन यो ट्रायंगल लिनु पर्यो एउटा त्यो ट्रायंगलसँग सिमिलर कुन ट्रायंगल हुन्छ होला भन त्यही कुरा पछाडि आउँछ कि अहिले त्यो फिगरमा हेर पछि सर र म स्लाइड सो मात्रै गर्छु के एम भिएन सँग कुन ट्रायंगल सिमिलर होला PQV PQV okay PQV very good oh PQV and MVN are similar ट्रायंगल लिएपछि दुवैको हाइटको रेशियो र बेसको रेशियो अब यो ठुलो ट्रायंगलको हाइट कुन भयो P देखि Q सम्म भयो भने यो सानो ट्रायंगलको हाइट कुन हुन्छ M to N MN हो MN हो त्यो रेशियो लिने हो त्यहाँबाट हामी यो P र Q भनेको लेन्सको डायमिटर क्यापिटल T MN भनेको सर्कल अफ लिस्ट कन्फ्युजनको डायमिटर त्यो रिलेसन त्यहाँबाट हाम्रो टार्गेट हामी पुग्न सक्छौं त्यस्तै अनि यसको बेसको रेशियो बेस भनेको ठुलो ट्रायंगलको बेस भनेको S देखि V सम्म सानो ट्रायंगलको बेस भनेको VZ Z सम्म हो त्यो साइडहरुको एउटा प्रोपोर्सन हामी लिन्छौं त्यसरी लेखिन्छ पछि भन्न खोजेर बुझाउन खोजेको है एउटा स्टेप एउटा इक्वेसन त्यहाँबाट आउँछ फेरि हामीलाई Z देखि R सम्म चाहियो ZR लाई निकाल्नलाई कुन ट्रायंगल लिनु पर्यो ल भन्नु MNR लिनु हो त्यही लिनुहुन्छ हो MNR लिनु पर्यो यससँग सिमिलर अर्को कुन होला ल भन्नु कुन ट्रायंगल होला PQR PQR ओके भेरी गुड PQR र MNR सिमिलर फेरि पनि यसमा हाइट र बेस निकाल्यो भने र हाइट र बेसको रेशियो लियो भने पहिलो ट्रायंगलको सिमिलर केसबाट पनि PQ आयो र MN सेम हुन्छ पछि हामीले लिएका सिमिलर दुईवटा सिमिलर ट्रायंगलबाट पनि PQ र MN सेम हुन्छ भन्न खोजेको दुईवटा हामीले दुईपल्ट जुन चारवटा ट्रायंगललाई सिमिलरमा हामीले बनायौं भने बेस मात्र फरक हुने भयो पहिलो केसको सिमिलर लिएको ट्रायंगलमा पनि हाइट एउटै आउने भयो दोस्रो केसको सिमिलर ट्रायंगलमा पनि हाइट एउटै आउने भयो त्यसकारण त्यहाँबाट हामी त्यसलाई सल्भ गरेर हामी अनि अगाडि जान्छौं ल अब म यही फिगर अनुसारको हेर त तिमीहरुले भने अनुसारको यहाँ हेरौँ अब फ्रम ज्योमेट्री स्लाइड अर्कोमा गएँ म अघिको हाम्रो स्लाइडमा आयो कि हैन छैन सर आको ओ माय गॉड अब स्लो हुन थाल्यो काटेर गर्नु फेरि सर आएन अर्को स्लाइड फेरिदेखि सुरु गर्नु न ओ माय ए भने ए सन्से अहिले स्लाइड ब्याक भएन है ए ल ठीक छ हेरेर आउँछ कि स्लो हुन अच्छा सर आएको छ त्यही आएको छ ओके ल ओके ट्रायंगल PQR सिमिलर टु MNR अघि कुरा भयो अब यो हाइट र बेसको रेशियो लिएको अघि SR अपन PQ इक्वल टु अहिले अघि मैले हाइट र बेस भने अब रेशियो लिँदाखेरि हामीलाई हाइट र बेस नलेकिन हाइट बेस पहिलो ट्रायंगलको हाइट र बेसको रेशियो दोस्रो ट्रायंगलको हाइट र बेसको रेशियो लिने भयो अब पहिलो ट्रायंगलको बेस र हाइटको रेशियो लियो भने दोस्रो ट्रायंगल नि बेस र हाइटै लिनु पर्यो पहिलो ट्रायंगलमा जे लिन्छौ दोस्रोमा त्यही अनुसार लिन सक्नु पर्यो यो बुझ्छौ हैन तिमीले ल SR अपन PQ इक्वल टु ZR अपन MN आउँछ पहिलो केसबाट सिमिलरली PQV र MVN आर अल्सो सिमिलर सो बेस अपन हाइट SB अपन PQ इक्वल टु सेकेन्ड ट्रायंगलको बेस अपन हाइट ZV अपन MN भयो इक्वेसन नम्बर 5 भयो अब यो दुईटा इक्वेसन एड गरौँ त LHS RHS एड गरेर हेरौँ म अर्को स्लाइडमा गएँ नेक्स्ट स्लाइड आयो सर ओके त्यो LHS हेर त एड गर्यो भने LHS मा PQ दुवैमा
कमन आउँछ त्यहाँ जोडेर हेर्यो भने रफ कपीमा जोडेर हेर्न सक्छौ पछि स्लाइड पढाए स्लाइडमा आफूले नोट बनाउने बेलामा त्यो बेलामा हेर्दै साउन्ड आएन साउन्ड रोकेको छ सर अहिले ठीक छ ल यो नेट अलिअलि स्लो हुन थाल्यो यत्रो पक्कै पनि थाहा छ ओके अब केही छैन अब यो दुईटै इक्वेसन एड गरेपछि अनि एलसीएम लिएको त्यहाँ है पीक्यू कमन आउँछ के एलसीएम आउँछ अनि एसआर प्लस एफबी हुन्छ अनि एमएन पनि एलसीएम आउँछ जेडआर प्लस जेडबी आउँछ भन्ने कुरा हो एसआर भनेको लेन्सको त्यो सेन्टर पोइन्ट थियो सेन्टर पोइन्टसँग रेड कलरसम्मको डिस्टेन्स भनेको इमेज डिस्टेन्स फर रेड कलर भिआर हुन्छ प्लस एसबी भनेको लेन्सबाट भ्यालेट कलरसम्मको डिस्टेन्स भिभी भयो पीक्यू भनेको मैले अघि भनिसकेँ डायमिटर अफ लेन्स हो त्यसलाई क्यापिटल डीले जनाइएको छ जेडआर प्लस जेडबी अघि भर्खर तिमीलाई मैले स्लाइड उता देखाउँदै धेरै कुरा बोलेको थिएँ नि भिआर माइनस भिभी केसँग इक्वल हुन्छ भनेको थियौ तिमीले अघि नै जेडआर प्लस एमएनसँग थियो सर त्यहाँ एमएनको ठाउँमा त स्मल डी भइहाल्यो डायमिटर अफ द लेन्स सर्कल अफ लिस्ट कन्फ्युजन अघि मैले भन्थेँ नि भिआर माइनस भिभी भनेको भीदेखि आरसम्मको डिस्टेन्स हो भिआर तिमीले भीदेखि आरसम्म भनेको थियो ओमेगा भी स्क्वायर बाइ एफ सर ओमेगा भीदेखि आरसम्म भनेको भीदेखि आरसम्म भनेको के हो जेडआर माइनस सरी जेडआर प्लस जेडबी हो जेडआर प्लस जेडबी भनेको भिआर माइनस भिभी अघि मैले भनिसकेको छु त्यो त बुझ्छ नि हैन भिआर माइनस भिभी भनेको भीदेखि आरसम्मको डिस्टेन्स थियो भीदेखि आरसम्म भनेको जेडआर प्लस जेडबी थियो त त्यो त छँदैछ त्यसमा भिआर माइनस भिभी लेख्यौँ हामीले अब अरू यहाँ छ अब सिन्स अब हामीले यहाँ एउटा कन्क्लुजन के एउटा यहाँ रिलेसन के लेख्नु पर्यो भन्दाखेरि अघि भिआर इन्टु भिभी भनेको भी स्क्वायर लेखेको थियौ नि भन्न खोजेको मिन कलरको इमेज जुन मिन कलरको लागि जुन इमेज डिस्टेन्स थियो भी त्यो मिन कलरको इमेज डिस्टेन्स रेड कलरको इमेज डिस्टेन्सबाट नजिक हुन्छ भ्यालेट कलरको इमेज डिस्टेन्सबाट नजिक भएपछि हामीले भिआरको ठाउँमा पनि नियरली इक्वल भी लेख्न पाइयो भिभीको ठाउँमा पनि नियरली इक्वल भी लेखेर भिआर प्लस भिभी भनेको ट्रु भी लेखियो र यहाँ भिआर प्लस भिभीको ठाउँमा ट्रु भी भयो है यहाँ हेर है अब आफूले इक्वेसन मिलाउने क्या यहाँ ट्रु भी भयो ट्रु भी अपन क्यापिटल डी छँदैछ अनि आरएचएसको डी चाहिँ क्रस मल्टिपल भएर फेरि एलएचएसतिर गयो यहाँ डी लेखियो अनि भिआर माइनस भिभी आयो भन्न खोजेको इक्वेसन नम्बर 8 लाई थोरै रिअरेन्ज गरेर हेर्यौ भने इक्वेसन नम्बर 9 आइराखेको छ इक्वेसन नम्बर 9 मा हामीले भिआर प्लस भिभीको ठाउँमा ट्रु भी लेखेका छौँ रिप्लेस गरेका छौँ अरु जस्ता जस्तै छ ल यहाँबाट इक्वेसन नम्बर 9 बाट भिआर माइनस भिभी आयो अगाडिको स्लाइडबाट नि हामीले भिआर माइनस भिभी निकालेका थियौं भिआर माइनस भिभी भनेको ओमेगा भी स्क्वायर अपन एफ अलरेडी निकालिसकेका छौं अनि अहिले यहाँ भिआर माइनस भिभी को भ्यालु 2 अपन डी आयो त दुईटै इक्वेसनलाई कम्पेयर गर्यो इक्वेट गर्यो भने हामीले इक्वेसन नम्बर 10 पायौं इक्वेसन नम्बर 10 गिव्स द diameter of circle of least confusion that is the general formula सुनेछ आवाज कि कट भएर आएको छ हजुर सर सुनिरहेको छ ओके सर यो टु भिडियो छिटो अझै भन्नु सर ए टु भी यसरी बुझ्नु पर्यो जस्तो अघि तिमीले फोकल लेन्थ फर हेड कलर फोकल लेन्थ फर भ्यालेट कलरलाई एफआर एफबी ले जनाएर एफ भनेको एफ स्क्वायर इन्टु एफ स्क्वायर भनेको एफआर इन्टु एफबी लेखेको थियौ नि त्यो भनेको के थियो रेड कलरबाट फोकल लेन्थ फर मिन कलरसम्मको डिस्टेन्स पनि नियरली इक्वल हुन्छ रेड कलरको फोकल लेन्थबाट फोकल लेन्थ फर कलरसम्मको डिस्टेन्स इक्वल हुन्छ रेड कलरबाट पनि इक्वल हुन्छ भ्यालेट कलरबाट इक्वल भएर एफआर इन्टु एफबी को ठाउँमा एफ स्क्वायर लेख्थ्यौ त्यहाँ पनि अनि एफआर प्लस एफबी लेखेको भए 2f लेख्न सक्थ्यौ त्यस्तै अब इमेज डिस्टेन्समा युज गर्यो भने भिआर मल्टिपल भिभी को भनेको भी स्क्वायर लेखेका थियौ ज्योमेट्रिक मिनबाट भन्न खोजेको भी रिप्रेजेन्ट्स द इमेज डिस्टेन्स फर मिन कलर भिआर रिप्रेजेन्ट्स इमेज डिस्टेन्स फर रेड कलर दे आर भेरी क्लोज टु इच अदर मिन कलर भनेको त रेड कलरसँग नि नजिक हुने भयो अनि त्यस्तै फेरि मिन कलरको भनेको त फेरि भ्यालेट कलरसँग नि नजिक हुने भयो त्यसकारण भिआर को भ्यालु जति हुन्छ अलमोस्ट मिन कलरको इमेज डिस्टेन्स भी पनि सेम हुन्छ भिभी को भ्यालु जति हुन्छ अलमोस्ट मिन कलरको इमेज डिस्टेन्स भी पनि सेम हुने भएर भिआर को ठाउँमा पनि भी लेख्न पाइयो भिभी को ठाउँमा पनि नियरली इक्वल भी लेखेर एउटा फिजिक्समा नियरली इक्वललाई एजुम्सन गरेर एउटा प्रिन्सिपल बनाइन्छ नि त म्याथमेटिक्समा नेग्लेक्ट गरिँदैन फिजिक्समा नेग्लेक्टिङ द भनेर अब हामी अलिकति एजुम्सनमा जान्छौं नि हैन त्यहाँबाट हामीले भिआर प्लस भिभी को ठाउँमा के लेखेको 2v लेखेको भनेको भिआर पनि भीसँग नजिक छ नियरली इक्वल भिभी पनि भीसँग नजिक छ सो भिआर प्लस भिभी 2v
र इक्वेसन नम्बर 10 ले दियो डायमिटर यसलाई थोरै अझ अब फेरि एकदम सिम्प्लिसिटीमा लेख्दा अघि मैले जुन हामीले यो अहिले हामीले जुन डिराइभ गरेको इक्वेसन नम्बर 10 त्यसमा हामीले फिगर हामीले पोइन्ट अब्जेक्ट लिएका थियौं रे अफ लाइट प्यारलल टु प्रिन्सिपल एक्सिस थिएनन् बट इफ वी सल्भ सेम रिलेसन अथवा इफ वी सल्भ बाई कन्सिडरिङ द प्यारलल बीम अफ लाइट देन इन दिस सिचुएसन अब्जेक्ट इमेज डिस्टेन्स इज इक्वल टु फोकल लेन्थ त्यो त क्लियर मैले भनिसकेको छु अघि यदि हामीले रे अफ लाइट प्यारलल लियौं भने प्यारलल रे अफ लाइट जहाँ गएर कन्भर्ज हुन्छ त्यो कन्भर्ज भएको ठाउँ फोकस पनि हो त्यो कन्भर्ज भएको ठाउँ इमेजको पोजिसन पनि हो भनेको फोकल लेन्थ र इमेज डिस्टेन्स बराबर हुन्छ त्यसकारण फर अ प्यारलल बीम अफ लाइट इन्सिडेन्ट लाइट इमेज डिस्टेन्स इज इक्वल टु फोकल लेन्थ हामीले मिन कलरमै लियौं मिन कलरमा लिँदा सजिलो हुने भयो डाइरेक्ट जनरलाइज गर्नलाई तर एफ भनेको के हुने भी हुने भयो फोकल लेन्थ जति हो इमेज डिस्टेन्स त्यति नै हो त्यो एफ बराबर मिन कलरको फोकल लेन्थ र मिन कलरको इमेज डिस्टेन्स इक्वल हुने भयो हैन सबै कलर एकै ठाउँमा जाने भएपछि के रे अब्जेक्ट प्यारलल रे अफ लाइटमा फोकस जहाँ हो इमेज डिस्टेन्स पनि त्यही भएको सिचुएसनले एफ बराबर के लेख्न पाइयो भी लेख्न पाइयो यो त बुझिहालेको छ सो पुट द भ्यालु अफ भी इज इक्वल टु एफ इन इक्वेसन 10 we get the result small d is equal to omega capital D upon 2 where small d represents the diameter of circle of least confusion capital D represents the diameter of the lens so the final answer simple answer is small d is equal to half omega d which is the final answer exam ma अब determine the circle of least confusion मात्र सोध्यो भने इक्वेसन नम्बर 10 सम्म निकालेर छोड्दिए पनि भयो यो तलको केस लेख्न पर्दैन तर प्रुफ दैट d is equal to half omega d भन्यो भने यो इक्वेसन नम्बर 10 हुँदै हुँदै आएर यो इक्वेसन नम्बर 11 सम्म पुग्न पर्यो नत्र तिमीले सुरुबाटै प्यारलल रे सपोज गरेर गएको भए डाइरेक्ट यो इक्वेसन नम्बर 11 पाउँथ्यो 10 पाउँथेन तर कहिलेकाहीँ एक्जाम इक्वेसन नम्बर 10 सोध्यो भने त के गर्ने भनेर मैले यो तरिकाले गएँ नत्र सुरुमै तिमीले सर प्यारलल बीम अफ लाइट लिएर गरेको भइहाल्थ्यो नि भन्न सक्छौ त्यो गर्यो भने एन्सर आउँछ तर कुन आउँदैन फेरि इक्वेसन नम्बर 10 वाला आउँदैन के त्यो भएर तिमीलाई सजिलो होस् भनेर मैले यसरी सिकाइदिएँ ल यो हाम्रो डायमिटर अफ सर्कल अफ लिस्ट कन्फ्युजन हो यो अलि इम्पोर्टेन्ट छ यसलाई अलि बढी फोकस गरी पढ्ने ल ओके ओके सर ओके ल थ्यांक यू भेरी मच अब हाम्रो टाइम पनि सकियो अब नेक्स्ट क्लासमा नेक्स्ट विकमै अब हाम्रो क्लास फेरि स्टार्ट लिउँ न पहिला एटेन्डेन्सको लागि वेट गर है 1 मिनेट टाइम एटेन्डेन्सलाई यहाँ म लिँदैछु प्लिज वेट सी यू नेक्स्ट विक थ्यांक यू भेरी मच स्टे सेफ थ्यांक यू सर नबुझेको कुराहरु केही छ भने अब पोइन्ट आउट गरेर राख्ने हाम्रो रिभिजन क्लासहरु हुँदै जान्छ पछि अब टाइमले साथ दियो भने त्यो बेलामा थोरै अनि तिमीले सुन्न सक्छौ है पटक एकछिन वेट गर है मैले एटेन्डेन्स डाउनलोड गरेर त्यो ठाउँमा आइपुग्दै छु म